हार्दिक अनुरोध प्रदेश प्रभारी हरिहरलाल चौधरीजीलाई आसन ग्रहण गर्दिनको लागि हार्दिक अनुरोध गर्दछु। गर्दिनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। प्रदेश मन्त्री आदरणीय अमितजीलाई गर्दिनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। हार्दिक अनुरोध संगठन मन्त्री नारायण भण्डारीजीलाई हार्दिक अनुरोध गर्दिनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। प्रभारी मन्त्री आदरणीय मीडिया प्रभारीजीलाई लागि हार्दिक अनुरोध गर्दछु। प्रदेशका सदस्य आदरणीय भोपाल श्रेष्ठ ग्रहण गर्दिनको लागि हार्दिक अनुरोध अरुण चौधरीजीलाई आसन ग्रहण अनुरोध हार्दिक अनुरोध रेणु चौधरी तथा महिला रेणु चौधरीजीलाई हार्दिक अनुरोध दुईका समस्त पदाधिकारीलाई हार्दिक अनुरोध हाम्रो पार्षद तथा महिला रेणु चौधरीजीलाई अध्यक्ष हार्दिक अनुरोधलाई आसन हार्दिक अनुरोध व्यक्त गर्दछु। हार्दिक ग्रहण गर्नको लागि हार्दिक अनुरोध त्यसै गरी आसन ग्रहण गर्नको लागि अनुरोध व्यक्त गर्दछु। प्रभारी ग्रहण गर्दिनको लागि हार्दिक अनुरोध रामलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। आसन ग्रहण व्यक्त गर्दछु। गर्दिनको लागि कोषाध्यक्ष केशरी शाहजीलाई आसन ग्रहण गर्दिनको हार्दिक अनुरोध आसन ग्रहण हार्दिक अनुरोध आदरणीय बलराम आसन ग्रहण लागि अनुरोध व्यक्त गर्दछु। हार्दिक अनुरोध जिल्ला आदरणीय जगन आसन ग्रहण गर्नको लागि रौतहरी जिल्ला बलराम आसन ग्रहण अनुरोध व्यक्त गर्दै जिल्ला आदरणीय जगनजीलाई लागि हार्दिक अनुरोध व्यक्त त्यसै गरी जिल्लाका जिल्लाका अध्यक्ष आदरणीय आसन गर्दिनको हार्दिक अनुरोध व्यक्त 8वटा जिल्लाका महिला प्रभारी तथा विद्या प्रभारी सम्पूर्ण आसन ग्रहण गर्दिनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। हार्दिक अनुरोध यथास्थानमा 8वटा योग प्रेमीहरूलाई आसन महिला प्रभारी तथा लागि अनुरोध व्यक्त आसन ग्रहण गर्दिनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। अगाडि बढ्ने महामन्त्री रामङ्या शर्मा अनुरोध व्यक्त गर्दै सुरु गर्दै आसन ग्रहण गर्दिनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। अगाडि बढ्ने महामन्त्री रामङ्या शर्मा अनुरोध व्यक्त गर्दै
ओम आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। ओम अगाडि बढ्ने महामन्त्री रामलिङ्ग शर्माज्यूलाई अनुरोध व्यक्त गर्दैछु। ओम विश्वानि देव सवितानि दृष्टानि पराशुव यद्र भद्र तना आशुव। ओम अगाडि बढ्ने महामन्त्री रामलिङ्ग शर्मा परमपिता परमेश्वरलाई नमन गर्दै हामी स्वामीजी महाराज आचार्य श्री महाराज को कोटि कोटि नमन। प्रसंगी योग समिति प्रदेश नंबर 2 का प्रदेश प्रभारी श्री हरिलाल चौधरी कोटि कोटि नमन। समस्त प्रदेश पदाधिकारीलाई कोटि कोटि नमन गर्दै हामी प्रदेश का जिला का अध्यक्ष कोटि कोटि नमन, महिला प्रभारी, युवा प्रभारी, समस्त प्रभारी, शिक्षक, मीडिया प्रभारी ओम को नमन गर्दै आज हामी ढिला नगरी हामी दीप प्रज्वलनमा हाम्रो जिल्लाका अध्यक्ष जना महिला प्रभारी हाम्रो महामन्त्री अध्यक्ष हुनुहुन्छ मीडिया प्रभारी ओम को नमन गर्दै आज हामी ढिला नगरी दीप प्रज्वलनमा जिल्लाका महिला हाम्रो महामन्त्री ओम। अब हामी ढिला नगरी आजको माइक र मञ्च हामी 12 जिल्ला महामन्त्रीजीलाई गर्दैछु। ओम। ओम। अब हामी ढिला नगरी आजको माइक र मञ्च हामी 12 जिल्ला महामन्त्रीजीलाई गर्दैछु। ओम। ओम गुरु ओम। म 12 जिला पतंजलि योग समिति का महामंत्री रामलिंग शर्मा। म स्वामी महाराज आचार्य जी को ओम को नमन करते यस पतंजलि ओम गुरु अमित गुरु अमित गुरु टच गरिरहेछ, अर्को फेरि आवाज दोहोऱ्याइरहेछ किन गुरु? म स्वामी महाराज या दुईटा डिभाइस डबल आवाज आइरहेछ। यस पतंजलि ओम गुरु अमित गुरु टच गरिरहेछ, अर्को फेरि आवाज दोहोऱ्याइरहेछ किन गुरु? या दुईटा डिभाइस डबल आवाज आइरहेछ। यहाँ तपाईँ 2-3वटा डिभाइस जोड्नु भएको छ। एउटै हलमा 2-3वटा डिभाइस भएपछि एउटै हलमा एउटै छ गुरु। अस्ति पनि तपाईहरुले भनेको थिए एउटै मोबाइल चलिरहेछ मात्रै गुरु। डिभाइस चलाउनु। एउटै मोबाइल चलिरहेछ। या दुईटा डिभाइस डबल आवाज आइरहेछ। यहाँ तपाईँ 2-3वटा एउटै मोबाइल चलिरहेछ गुरु। हलमा 2-3वटा डिभाइस भएपछि एउटै हलमा एउटै छ गुरु। पनि तपाईहरुले भनेको थिए त्यो रुममा एउटा मात्रै डिभाइस चलाउनु। एउटै मोबाइल चलिरहेछ।
डबल आवाज आइरहेको छ एउटै मोबाइल चलिरहेको छ गुरु हलमा 2-3 वटा डिभाइस भएपछि एउटै हलमा एउटै छ गुरु पनि तपाईहरुले भनेका थिए त्यो रूममा एउटा मात्रै डिभाइस चलाउनु एउटै मोबाइल चलिरहेछ ल ठीक छ सुरु गर्नु ठीक छ एउटै मोबाइल चलिरहेछ गुरु स्वामी जी महाराज एउटै हलमा तथा गुरु आचार्य महाराजमा ओम को नमन गर्दै गुरु यस 2 नंबर प्रदेशका ल ठीक छ सुरु गर्नु हरियालाल चौधरी ठीक जी छ मीडिया प्रभारी अमित शाहज्यू तथा 8 जिल्लाका पदाधिकारी अध्यक्षज्यूहरू महिला अध्यक्षज्यूहरू र युवा अध्यक्षज्यूहरू साथै यस 2 सम्पूर्ण पदाधिकारी तथा साधकहरूमा मेरो ओमको नमन मीडिया प्रभारी अमित शाहज्यू तथा 8 जिल्लाका पदाधिकारी अध्यक्षज्यूहरू महिला अध्यक्षज्यूहरू र युवा अध्यक्षज्यूहरू साथै सम्पूर्ण पदाधिकारी तथा साधकहरूमा मेरो ओमको नमन मीडिया प्रभारी साथै साधकहरूमा मेरो ओमको नमन ओम भगवतः त्र्यम्बकं गजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिमं धानामृता योऽवतु सहनौ भुनक्तु कविर्वकर्तामहे जगन्नाथि मा विद्विषावहै ओम सोमा सदगमया तं सोमा ज्योतिर्गमया निर्तुमा अमृतं गमया ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि व्यस्त नंबर एक 2 3 4 1 2 3 4 दूसरा स्टेप अभ्यास पूरा करो और हम सूर्य नमस्कार करें संपूर्ण गुरुजन सूर्य नमस्कार करो हल्का हल्का एक प्रणामासन 2 हस्तुतानासन 3 पादहस्तानासन 4 अश्वसंचालन 5 पर्वतासन 6 साष्टांगासन 7 जनासन 8 पर्वतासन 9 हस्तुता 10 पादहस्तान 11 हस्तुता 12 प्राणायाम 1 प्राणायामासन 2 हस्तुतानासन 3 पादहस्तानासन अश्वसंचालन पर्वतासन साष्टांगासन भुजंगासन पर्वतासन अश्वसंचालन आदस्तानासन हस्तुतानासन प्रणामासन 2 हस्तुतानासन 3 पादहस्तानासन 4 अश्वसंचालन 5 पर्वतासन 6 साष्टांगासन
7 भुजंगासन, 8 पर्वतासन, 9 अश्वसंचलन, 10 पादहस्त, 11 हस्तिनासन, 12 प्राणायाम। 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 प्रणामासन, 2 हस्तुतानासन, 3 पादहस्तानासन, 4 अश्वसंचलन, 5 पर्वतासन, 6 षष्ठांगासन, 7 भुजंगासन, 8 पर्वतासन, 9 अश्वसंचलन, 10 पादहस्तानासन, 11 हस्तुतानासन, 12 प्रणामासन। अब हामी दण्ड बैठक गर्नेछु। दण्ड बैठक फर्स्ट पहिला ल साधारण दण्ड 1 2 3 4 5 6 7 8 9 10 रामूर्ति दण्ड 2 3 4 7 तीसरा वक्ष विकास दंड 1 2 3 4 5 6 8 9 10 चौथा हनुमान दंड 5वां पाशो दंड 20 को बिचिको 8वां चक्र दंड 9वां पलदंड 10वां शेर दंड 11वां सर्प दंड 1 2 3 1 2 3 1 2 3 12वां मीस दंड 12 दंड भइसक्यो। हामी अब 8 पैसा गर्ने हो। 1 2 3 4 5 6 8 9 10 दूसरा अभ्यास पूरा बैठक 1 2 3 4 5 तीसरा रामूर्ति बैठक 1 2 3 4 5 6 7 8 9 10 चौथा पहलवानी को
पाँचौं परवानी ख ख छठा हनुमान क सतवा हनुमान ख पूरा मनुष्य मरेपछि कम्मरको दर्द निको हुन्छ पूरा मर्नु कम्मरको दर्द निको हुन्छ पूरा बाइक पेन दर्द नस भएर जान्छ अथवा हनुमान गो ल गुरुहरू अब हम बसौँ फिजिकल हाम्रो पुरा भयो अब हामी प्राणायामतर्फ जाँदैछौँ हामी अब प्राणायाम फर्स्ट प्राणायाम भास्तिका लामो श्वास लिने लामो श्वास छाड्ने फिजिकल गरिसकेपछि स्वामीजी महाराज हामीलाई हरिद्वारमा तालिम दिनुभएको छ फिजिकल गरिसकेपछि भस्त्रिका लामो तानु लामो छु यो अभ्यास 5 मिनट हो जुन हाम्रो शरीरमा थकावट हुन्छ जुन हाम्रो श्वास रोग हुन्छ त्यो चाहिँ नष्ट भइजान्छ त्यसैले हामी लामो तानु लामो छोड्नु सकभर जति लामो छोड्नु त्यति राम्रो युवा जो 50 वर्ष तल जसको उमेर छ उसले तेज गतिमा गरे हुन्छ उसले फास्ट गर्न सक्छ तर जुन वृद्ध छ 60 वर्ष माथि उमेरको छ उसले चाहिँ अलि धीमा मध्यममा गरे हुन्छ यसले गर्दा हाम्रो फेफडाको गन्दगी बाहिर जान्छ फेफडा सुलभ हुन्छ र हाम्रो शरीर स्वस्थ हुन्छ यसमा दम रोग श्वास रोग चाहिँ नष्ट भएर जान्छ त्यसैले भस्त्रिका प्राणायाम सुरु गर्नु भनेर अगाडि यो प्राणायाम अनिवार्य रूपले 5 मिनट गरेपछि हाम्रो श्वासको रोग लागन सक्दैन त्यसैले हामी भस्त्रिका गर्छौँ अब हामी कपाल भाती दोस्रो प्राणायाममा जाउँ यसलाई विश्राम गरौँ कपाल भाती स्वामीजी महाराज हाम्रो 5 साल पहिला विगरमा पाल्नुभएको छ उहाँले त कपाल भाती जीवन साथी नै भन्नु दिनचर्या हामी खान गर्छौँ पान गर्छौँ खान्छौँ तर दिनचर्यामा उतार्यो भने हामी मुख धुन्छौँ ब्रस गर्छौँ नहाउँछौँ सफा राख्छौँ त्यसैले शरीरको लागि कपाल भाती सबभन्दा महत्त्वपूर्ण प्राणायाम अहिले त हामी 20 मा हरिद्वार गएको बाबाले त जुनमा पनि कपाल भाती पर्वतासनमा कपाल भाती जेमा पनि कपाल भाती गहुँगासम्म कपाल भातीमा यति जोड दिनुभएछ पहिला भन्नुहुन्थ्यो 99% रोग इससे नष्ट होगा अब त भन्नुहुन्छ 100/100 रोग इसमें नष्ट होगा हामी सबै गुरुजनलाई सबै साधकलाई सबैलाई हामीलाई थाहा छ कि डाक्टरले जम्मा 10,000 मा परीक्षण गरेछ रोगमा स्वामी महाराजले त 30,000 मा प्रवेश हुनुभयो जस्तो हामी भन्छौँ 72,72,10,201
जसमा हाम्रो नशा चाहिँ 72 लाख मात्र छ। सेल, नशा, कोण, छिर सबै मिलेर यो 72 करोड 72 लाख 10 लाख घुसले। तर मात्र नशा चाहिँ 72 लाख छ। हामी सबै गुरुजनमा यो कुरा थाहा छ। यदि कपालभाति नियमित 15 मिनट शिविरमा 15 मिनट बेलुकातिर आधा घण्टा गर्यो भने कुनै यस्तो संसारको रोग छैन जो निको हुँदैन। स्पष्ट। ल हामी कपालभाति अलि गरौँ, त्यसपछि अलिकति म वर्णन बताउँछु। कपालभाति त कसरी गर्ने त? कपालभाति दुवै नासिकाले श्वासलाई फाल्ने, पेट सर्ट मार्दा पेट चलाउने। तर मूलाधार चक्र जबसम्म माथि तानिँदैन तबसम्म कपालभाति भनेको अधुरी रहन्छ। 100% कपालभाति हुँदैन। त्यसैले आम जनतामा 90% बाबासिरको शिकायत छ। कसैले भन्छ मलाई बाबासिर छैन, कसैले भन्छ मलाई फिस्टुला भयो, कसैले भन्छ मलाई फुका भयो, कसैले भन्छ मलाई मूलद्वारमा रगत आयो, कसैले भन्छ खजुली ढुक्यो। यो कारण किन? खानपानले गर्दा। तर बाबा भन्नुहुन्छ, स्वामीजी महाराज, अरे तुम रोज को कपालभाति नियमित करो, तुम्हारा जड़ से कोई रोग नहीं होगा, मिट जाएगा। त्यसैले कपालभाति गर्दाखेरि जबसम्म मूलाधार चक्र माथि तानिँदैन तबसम्म कपालभाति निक्ल्दैन। ल गर्दै गरौँ गुरुजनहरू कपालभाति। यसमा अष्ट चक्र कपालभाति गर्दाखेरि अष्ट चक्र जागृति हुन्छ। कुन कुन हो? मूलाधार चक्र, स्वादिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, हृदय तथा निम्न चक्र, विशुद्धि चक्र, अज्ञा चक्र, सहस्रार चक्र, अष्टचक्र। हाम्रो कपालदेखि लिएर खुट्टासम्म कुण्डली चाहिँ जागृत हुन्छ र जहाँ नसा रोग भएको हुन्छ, हाम्रो रोग हुन्छ, त्यो रोगमा यो कपालभातिले खूनको सञ्चालनले रोगलाई नष्ट गर्छ र नस नाडी चाहिँ सुचारू भइहाल्छ। यसमा यति गुण छ। त्यसैले बाबा भन्नुहुन्छ स्रष्टार चक्र से मूलाधार चक्र तक पूरा कुंडली जागृत होगा। आँखा बंद गर्नुहोस्, अज्ञा चक्र पर ध्यान लगाउनुहोस् अनि कपालभाति गरेर हेर्नुहोस्। तर प्रत्येक श्वासमा झटका मार्दाखेरि सोच वाला भाग माथि तान्नै पर्छ। 5 मिनट गर्नु, 10 मिनट गर्ने, 15 मिनट गर्ने, 5 मिनट ब्रेक लगाउने अनि 15 मिनट गर्ने। अर्को कुरा, हामी नियमित कपालभाति गर्छौँ, तर यता ध्यान गर्छु, उता ध्यान गर्छु। यो योगीको योग होइन। योगीले त, गुरुजनहरूले त अष्टांग योगमा परेर मात्र योग गरे गराए अति उत्तम। अष्टांग योग, अष्टांग योगमा जस्तो कि मुसलमान भाइहरू बन्धुहरू नमाज पढ्छ, उसको साइडबाट कसैले गयो भने को हो, कोही आँखा खुल्दैन, आफ्नो ध्यानमा मग्न हुन्छ। त्यसैले योग गर्दाखेरि दुवै आँखा बन्द गरौँ। कपालभाति गर्दाखेरि ध्यान कहाँ टिकाउने त मूल आधार चक्रमा हाम्रो स्वास्थ्य भाग माथि तानिरहेछ कि छैन। यसको अष्टांग योगको केही नियमहरू छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान
समाधि एवं भन्नाले हृदय ब्रह्मचर्य अधिकारी चक्रव्यूह जुन हृदयको भाग हुन्छ यसलाई स्थिर गरेर आँखा बन्द गरेर ब्रह्मचर्यको पालना गरेर गऱ्यो भने कपालभाति अति उत्तम आसन सुखपूर्वक बैठेर हामी आसन गर्छौँ। प्राणायाम योगाभ्यास गर्नेलाई प्राणायाम हो, श्वासको जरिए गर्नेलाई प्राणायाम हो। प्रत्याहार ध्यानद्वारा अभ्यास गर्नेलाई यो ध्यान मुक्त हुन्छ। धारण मनलाई एकाग्र गरी हामी ध्यान लगाउँछौँ। धारण दृष्टि ध्यान मनलाई संकल्प एउटा गरौँ कि म प्राणायाम गरिरहेछु, कपालभाति गरिरहेछु। समाधि अनि मनुष्य के हुन्छ समाधितिर पुग्छ, लक्ष्य प्राप्त गर्छ र यो चाहिँ अष्टांग योगमा पर्छ। योग गर्ने योगी हुँ। योगी भएर जब हामी अष्टांग योगमा बसेर गर्दैन, मलाई अस्थिर गर्दैन, हाम्रो योग राम्रो हुँदैन। अब हामी दोस्रो प्राणायाम जाउँ। तेस्रो प्राणायाम बाह्य प्राणायाम। बाह्य प्राणायाम हामी गरौँ 3 चोटि दिएर 5 चोटि। नयाँ मान्छेलाई हामी सिकाउँदाखेरि सुरुमा 3 चोटि, तर गर्भवती महिला, हार्टको रोगी, हाई ब्लड प्रेसरको रोगीलाई यो प्राणायाम वञ्चित छ, गर्नु हुँदैन। यो गर्यो भने यो रोगी भएको व्यक्तिलाई रोग झन पर्छ। त्यसैले गर्भवती महिला, हार्ट र ब्लड प्रेसरलाई यो वञ्चित। सबै गुरुजनलाई त थाहै छ। त्यसैले गरौँ बाह्य प्राणायाम। सबभन्दा पहिला दिदी श्वासलाई पुरा पेटमा टल्ल भरौँ। श्वासलाई बाहिर फ्याँकेर पहिला मूलाधार चक्र सोचवाला भागलाई माथि तानेर रोकिदिउँ। मूल बन्द, उडैन बन्द। भुँडीलाई लगेर पीठमा सट्काएर यसलाई रोकिदिउँ। अनि जलन्धर बन्द, श्वासलाई रोकेर छातीमा ल्याएर टाँसिदिउँ। मूल बन्द, उडैन बन्द, जलन्धर बन्द, 3 बार महाबन्द। यसलाई आफ्नो क्षमता मात्र रोक्नु, जबरदस्ती नरोक्ने, हार्टमा धक्का लाग्छ। ल गरौँ। तीन चोटि नयाँ व्यक्ति, पुरानो 5 चोटि, गुरुजनहरू 5 चोटि, बाँकी सिकाउन साधकलाई 3 चोटि। यसले हाम्रो शरीरमा गुप्त रोग भनिन्छ, जस्तो महिला सम्बन्धी रोग, पुरुष सम्बन्धी रोग, यो नष्ट गर्छ। साथै बाह्य प्राणायाम, गौमुखासन, सुप्त बजारासन, यो गर्दाखेरि त गुप्त रोगलाई थाहै हुँदैन कि गुप्त रोग कहाँ बिदा भयो। तर खानपान, योगीहरूले खानपान पनि ध्यान दिनुपर्छ। ल अब हामी सहायक क्रिया गर्नेछौँ। अग्निसार, यो प्राणायाम होइन, अग्निसार हो। सकभर कुम्भक लगाइकन 20 चोटि भन्दा माथि पेटलाई अभ्यान गर्नु, अगाडि पछाडि। यसले कब्जलाई नष्ट गर्छ। तर बाबा यहाँ भन्नुहुन्छ, अरे कब्जियत तुम्हारे पास है तो कब्जियत तो मिनटों में विदा होगा।
खाना खाँदाखेरि पहिला सलाद खाने गरौँ हामी, कच्चा सलाद जसमा गाजर मूला टमाटर छँदै छ, तर उसमा 4 टुक्रा हामी चुकुन्दर खानु, बुलोलाई बढाउँछ, हिमोग्लोबिन कम छ भने तपाईँ पूर्ति गर्छ। ल गरौँ एकचोटि गरौँ। अब उज्जै सास खाइरहेको रामबाण, उज्जै सास र सिंहासन खाइरहेको त रामबाण हो, तर थाइराइड भएको व्यक्ति टमाटर खानु भएन, अंकुरवाला दाना खानु भएन। यसले फेरि बढाइदिन्छ। तातो पानी अवश्य पिनुहोस्, बिहान उठेर तातो पानी अवश्य पिनुहोस् अनि प्राणायाममा जानुहोस्। गरौँ 2-4-5 चोटि अरू गरौँ। गुरुजनहरू हामी उज्जै कम्तीमा 25 भन्दा माथि उज्जै सासले गलाको जाम भएको खोल्छ, थाइराइडलाई निको गर्छ र हामी स्वस्थ हुन्छौँ। तर सधैँ म भन्छु कि हाम्रो बारा जिल्ला अध्यक्ष हमेशा भन्नुहुन्छ सुरेशाजी, तातो पानी बिहान खाएर अनि मात्र हिँड्नुहोस्। तपाईँ दिनभरि तपाईँको शरीर सुटेबल रहन्छ। त्यसैले हाम्रो गुरुजनको आशीर्वाद छ कि हामी बारा जिल्लामा 8 दिन एउटा अभ्यास गराएको हाम्रो सबै गुरुजनलाई ओम। अब हामी प्राणायामको पाँचौं प्राणायाम कि अनुलोम विलोम गर्नेछु। अनुलोम विलोम हामी सुरु गरौँ। दाहिने हातले दाहिने नासिका त्यति बन्द गरौँ कि जहाँसम्म हाम्रो नासिका बाङ्गो भएन, सिधा हुनु पर्यो। हावा मात्र रोकोस्। देब्रे नाकले श्वासलाई यति लामो तानु कि हाम्रो छाती फुलोस्। हामी प्राय क्लास लिन्छु, भन्छु 1-2 इन्ची छाती फुल्ने गर्छ, तर 1-2 फुलेन, हात अवश्य फुल्छ। त्यसैले तानु 6 सेकेन्ड लगाऊ, छोडू 6 सेकेन्ड। जुन रफ्तारमा हामी श्वासलाई तान्छु त्यही रफ्तारलाई श्वासलाई छोड्छु। ल हामी सुरु गरौँ। यसमा चाहिँ स्वामीजी महाराज आचार्य महाराज भन्नुहुन्छ, म किताब ल्याएको छु प्राणायाम रहस्य तेस्रो संस्करण पन्ना नम्बर 16 मा बाबाले स्पष्ट लेख्नु भएछ।
अनुलोम विलोम गर्दाखेरि श्वासलाई जति लम्ब्यायो त्यति मनुष्यको जीवनमा फाइदा हो। अलिकति म वर्णन गरिरहेछु जानवरहरूको। कबूतर अनि परेवा भन्छौँ हामी भोजपुरी भाषा। यसको श्वासको संख्या 1 मिनेटमा 34 हुन्छ, तर यसको मृत्यु दर 8 वर्ष मात्र हो। चिडिया चरा चुरुङ्गी 1 मिनटमा श्वासको दर 30। म आफ्नो मलाई भन्दिनँ, बाबाले प्रमाणित गर्नुभएको छ, म बुक्कै ल्याएको छु। 30 यसको मृत्यु दर 8 देखि 10 हो। बन्दर यसको पनि लगभग 8 देखि 10 हो। बतख उसको 1 मिनटमा 22 चोटि। यदि मारेनौँ भने उसले 20 वर्षसम्म 25 वर्षमा बाँच्छ। तर घोडा ठुलो जात उसको 1 मिनटमा 26, यो 40 वर्षमा बढी यो जीव मरिहाल्छ। अनि बिरालो 24, यो पनि 15-16। यसमा ठुलो जन्तु हाथी, यहाँ 24 1 मिनटमा सास लिन्छ र छोड्छ। 24 जन चाहिँ ठुलो हो, 40 देखि 50 सम्म मृत्यु भइहाल्छ। तर मनुष्य सर्पको श्वासको दर कति हो? हामी आफ्नो आफ्नो काममा दिनभरि व्यस्त हुन्छौँ, हामीलाई प्राय थाहा हुँदैन। सर्प र मनुष्य 1 मिनटमा 15 दफा श्वास छोड्छ र 15 दफा श्वास। बाबा यहाँ भन्नुभएको छ मनुष्य र सर्प 200 वर्ष बाँच्ने हो। तर पहिलाको जमानामा ऋषि महर्षिले तप गर्थ्यो, साधना गर्थ्यो, योग गर्थ्यो, अभ्यास गर्थ्यो, खानपान राम्रो हुन्थ्यो, त्यसले बाँच्थ्यो। तर उहाँले के भन्नुभएछ? योगी बन्नुहोस्, योग गर्नुहोस्। सकभर तपाईँ रोग लागिछ भने आधी घन्टा 1-1 घन्टा कपालभाति अनुलोम स्वस्थ हुनुहुन्छ भने हामी आफ्नो शिविरमा त 15 मिनट गराउने हो, घरमा आधी घन्टा योग गर्यो भने जति नस नारी बसेको हुन्छ यो सक्रिय हुन्छ। म गुरुजनलाई एक कुरा बताउन चाहन्छु। मथुराको गौशालामा अहिले 145 वर्षको मनुष्य जिन्दा छ, हिँडिरहेछ, डुलिरहेछ, गौलाई चारा खुवाइरहेछ, टोयलेट जान्छ, खाना खान्छ। 145 वर्ष। कोही गुरुलाई यदि विश्वास छैन भने मथुरा गएपछि गौशालामा अवश्य पाल्नु होला। शुद्ध खाना, दिनचर्या शुद्ध, शुद्ध शाकाहारी, शुद्ध वातावरण, योगाभ्यास 1-1 घन्टा, आधी घन्टा भन्दा कम उहाँले योगाभ्यास गर्नु न। त्यसैले एउटा जन्तु छ, त्यो के हो? कछुवा। 1 मिनटमा बस्ने हो पानीमा नै, अलिकति घाँटीको नास्का निस्कायो, सास तान्यो, तर 1 मिनटमा 5 चोटि 20 जोड्नुहोस्। 1 सेकेन्ड 15 चोटि, 4 चोटि,
5 चोटि 4 चोटि त्यसको आयु कति हुन्छ 300 वर्षदेखि 400 वर्ष मनुष्यले उसलाई यदि मार्दैन त छुवाको आयु 300 वर्षदेखि 400 श्वासको दर घटाउँछ। त्यसैले यहाँ बाबा के भन्नुहुन्छ स्वामीजी महाराज, अरे योग करते हो तो कपालभाति अनुलोम विलोम लंबा तानो लंबा छोड़ो, श्वास को गति को तुम नियंत्रण करो, तुम भी 100 वर्ष से कम नहीं जीवा। ओम गुरु ओम। अब हामी अर्को पढ्ने हाम्रो भरामी दुवै हातलाई तल गरौँ हामी। शांत बसो। पढ्नु पर्यो। श्वास को गति कम करो, ध्यानलाई अज्ञात शरीरलाई ढिला छोडेर एकदम अस्थिर भएर मात्र बस्नु। यहाँ स्वामीजी भन्नुहुन्छ रोगोपचार को दृष्टि से अन्य प्राण भी और है। तो हामी त मात्र जान्छौँ प्राणायाम के 8 प्राणायाम मात्र थाहा छ, तर अरु प्राणायाम पनि छ। सूर्य भेदी, चंद्र भेदी, कर्णरोगान्तर, शीतली प्राणायाम, शीतकारी प्राणायाम, मूर्छा प्राणायाम, पलाग्नि प्राणायाम, केवली प्राणायाम। यो त हाम्रो सबै गुरुलाई त ज्ञान छँदैछ, हाम्रो भन्नको कुरा भएन, तर अन्य प्राणायाम पनि छ। ल दुवै हात हामी ओम नमः शिवाय। हामी अब सूक्ष्म व्यायाम लागू। टाइम बात दुवै खुट्टालाई एक अर्कासँग जोडले टक्कर दियो। दुवै खुट्टालाई हामी एक अर्का खुट्टासँग जोडले टक्कर दियौं। यसले हाम्रो खुट्टाको दर्द निको गर्छ। अब अगाडि गरौँ। 1 2 3। सबभन्दा पहिले त हामी दण्ड आसनमा बसौँ।
दुवै हात कानको बराबर, पन्जालाई पछाडि गरी जिउलाई अलि तन्क्याउ अनि सूक्ष्म व्यायाम गर्न सजिलो, यसलाई दण्डासन भन्छ। 4 5 जब हामी पछाडि तान्छौँ तलको नसा तन्किन्छ, जब अगाडि गर्छु माथिको नसा तन्किन्छ। यसले हाम्रो पैरको खुट्टाको साइटिका अन्य नसाहरू अन्यहरू निको हुन्छ। यसलाई गोल भन्छ। पहिला यसलाई विधि हेर्नु, पूरा आगे बाएं आफ्नो तर्फ, दाहिने अगाडि, बायाँ पछाडि, दाहिने अगाडि, यसलाई पूरा गोल। अनि यसमा भएको एडीको दर्द, कुर्कुच्चाको दर्द यो नष्ट भएर जान्छ। पूरा यसलाई राउन्ड हामी यसरी हलाउँछौँ, यसले कुनै फाइदा हुँदैन। जिन्दगीभर गर्दा गर्दा हामी थाक्छौँ तर रोग हाम्रो निक्लन्छ। त्यसैले जति सक्यो गर्यो भने पूरा राउन्डको साथ जिउलाई माथि तन्क्याउँ र राउन्डको साथ गर्नु। यसलाई उल्टाउनु भयो। यसलाई दाहिना गर्यो भने बायाँ साइडतिर, बायाँ गर्यो भने दायाँ साइडतिर। ल अब खुट्टालाई अगाडि पछाडि, पन्जालाई अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि। ठेउको चक्की, चक्कीलाई तान्नु छोड्यो। यसलाई हाम्रो ठेउको चक्कीमा जुन दर्द हुन्छ यो दर्द नष्ट भएर जान्छ। तर एउटा म कुरा के भन्न चाहन्छु, हामी सबै योगीले अरू जना प्रत्येक जना जति सिकाउँछु, बाबाले प्रचार गर्नुभएको छ, गिलोय अवश्य बिहान पिउनु पर्यो तातो पानीमा, अनि दर्द चाहिँ नष्ट हुन्छ। एक खुट्टा अर्को खुट्टामा पन्जालाई यसलाई गोलो गोलो घुमाऊ, पन्जालाई गोलो गोलो यसलाई घुमाउनु। पूरा राउन्डको साथ हाम्रो पाइतालाको दर्द यो नष्ट भएर जान्छ। यसलाई पूर्ण घुमाउनु। अब एकातिर भयो भने अब अर्कोतिर उल्टाउँ। यसलाई यसलाई तल बसाउँ, तल। यसलाई जसको बस्छ भने यसरी बसाउँ, बस्दैन भने यसलाई चाप, बस्छ भने यसरी बस्छ। नासिकामा ल्याएर 1 2 3 4 5 6 10 11 12 पैताला चेन्ज गरौँ। एकातिरबाट कमसे कम 10 चोटि 12 चोटि हाम्रो पैतालाको दर्द, एडीको दर्द
यो नष्ट भएर जान्छ। यसलाई उल्टाइदिनु अब। यसलाई पनि तल गरौँ। दाब छ भने जसको ठिक छ, जसको दाब्दैन यो हातै आउँछ। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 अब हामी गरौँ चक्की पिशासन। यो गरौँ, त्यसपछि हात गर्नु चक्की पिशासन। उल्टा मुखलाई मैं जमीन कर वो अपने चल बराबर कम से कम 50 चोटि टच। दाहिने टच भयो भने माथि पन्जामा हेर्नु पर्यो। एक खुट्टामा एक हात, दृष्टि पन्जातिर। अब हामी हातको सूक्ष्म व्यायाम गर्नेछु। अब हात बाहिर पन्जाको जस्तो कि हाम्रो यो पन्जाको दर्द, औँलाको दर्द, यो सबै दर्द नष्ट हुन्छ। यसलाई जोड लगाएर जस्तो कि बाघको पन्जा हुन्छ, यसलाई अनि यहाँ चाप्नु। यसरी यसरी गरेर केही हुँदैन, यसलाई चाप्नु पर्यो। यसलाई माथि गर। दाहिना माथि। जति हाम्रो पाखुरामा, गर्दनमा, जिउमा दर्द हुन्छ त्यो निको भइहाल्छ यदि हामी प्रत्येक दिन विधिपूर्वक गर्यौं भने। हाम्रो दर्द नष्ट भएर जान्छ। यो गर्ने पहिला के हुन्छ विधि हेर्नुहोस्। यो जब यहाँ अगाडि गराउँछ भने यहाँ पछाडि टच हुनु पर्यो। यो आएर अगाडि टच हुने, यो गएर पछाडि टच हुने। हामी 10 चोटि नगरौँ, यसलाई 5 चोटि गरौँ। तर विधि पूर्वक गर्यो भने हाम्रो बाजु दर्द, कन्धा दर्द, पिठो दर्द यो सबै नष्ट भएर जान्छ। यसलाई हामी के गर्छौं, यसरी यसरी हलाइदिन्छौं। यो विधि भएन। कम गर्नुहोस्, 5 चोटि गर्नुहोस्, गिन्ती गरेर 12 चोटि नगर्नुहोस्। तर यसलाई विधि पूर्वक गर्नु पर्यो। विधि पूर्वक गर्नु पर्यो। कसरी गर्नु पर्यो? सास भरेर
तल आएर टच गर्ने, माथि गरेर पछाडि यो दुवै पन्जा पछाडि आएर यहाँ टच हुन्छ अनि फुल राउन्ड यो हुन्छ फुल राउन्ड। म क्लास लिन गर्छु, म हेर्छु यसरी यसरी मान्छे गर्छ। यो विधि भएन। ल हामी अब पन्धालाई गोलो गोलो नचाउ, यसलाई राउन्ड गर्नु पर्यो, यी दुवै साइडको यसलाई चल्नु पर्यो। यो चल्दाखेरि हाम्रो पन्धाको दर्द, बाजुको दर्द, यहाँको दर्द नष्ट हुन्छ। म आफै इलाजमा पटना बसेको थिएँ। पुस महिनामा यसरी सुत्दाखेरि यहाँ चिसो लाग्यो। 1 रुपियाँको मैले औषधि खाएँ। सूक्ष्म व्यायाम गर्दा गर्दा यहाँ चलाउँदा मेरो आफै निको भयो। यसैले म प्रत्येकलाई सल्लाह दिन्छु, यदि तपाईँ विधिकर गर्नुहुन्छ भने तपाईँको शरीर जहिले पनि निको हुन्छ। ल अर्को अभ्यास, यसलाई तान्नु, जति सक्यो भने त्यति तान्नु। सास रोकेर सास छोडेर माथि, सास छोडेर बायाँ माथि, दाहिने, फेरि सास छोडेर माथि, सास भरेर बायाँ, सास छोडेर माथि, दाहिने, सास छोडेर माथि, बायाँ। अब हामी दुवै हातले लक लगाऊ, इन्टरलक भन्छ। माथाको पछाडि हो, माथाले पछाडि ठेलौँ, हातले अगाडि ठेलौँ। भाइब्रेसन भएन भने यो भएन। यसले के हुन्छ भने ब्रेन ट्युमर, माथा दर्द, माथाको ब्रेनको दर्द, टाउको दुख्नु, यो सबै निको हुन्छ। यसले विधिपूर्वक गर्यो भने 1 2 भन्दाखेरि यहाँ ल्याउनुहोस्। कति गुरुहरूले यहाँ ल्याएर छोडिदिनुहुन्छ। यहाँ चाप्दाखेरि यसमा के हुन्छ भने हाम्रो ब्लड प्रेसरको नशा हुन्छ। हामी त बाबा कहाँ नै सिकेको व्यक्ति। 2008 में गए, 2012 में गए, 2016 में गए, 2019 में गए, 2020 में गए। म त 5-6 चोटि गएको व्यक्ति। तर ब्लड प्रेसरको नशा फाट्यो भने 1 मिनट पनि लाग्दैन, मान्छे मृत्यु हुन्छ र नाक मुखबाट रगत भइहाल्छ। त्यसैले यसलाई चाप्ने, यसले यहाँ चाप्यो भने नशा सक्रिय हुन्छ। ल दाहिने सास भरेर छोडेर अगाडि, सास भरेर बायाँ, सास छोडेर अगाडि, सास छोड, दाहिने, सास छोडेर अगाडि, बायाँ, अगाडि, दाहिने, अगाडि। एकचोटि अझ अब हाम्रो हथेलीको यो औँठाको तलवाला भाग, जुन यो खोचो भाग, यहाँ ब्लड प्रेसरको पोइन्टमा यसलाई चापौँ। यो तल राखे पनि हुन्छ, यहाँ राखे पनि हुन्छ। यहाँ चापौँ। 1 2। यसले ब्लड प्रेसर भएको व्यक्तिको यो नशा चापिन्छ। नशा यहाँको ब्लक छ भने तपाईको हार्ट एटेक हुन्छ, नाकबाट रगत फालिदिन्छ, मान्छेको डेथ हुन्छ।
त्यसैले गर्दाखेरि यो होचो भाग पन्जाको कानको अलि तल यहाँ अवश्य डाल्नु र यसलाई चाप्नु। यसमा पनि भाइब्रेसन गर्नु। टाउकोलाई यता धक्का दिउँ, हातलाई यता धक्का दिउँ, एक अर्कोमा भाइब्रेसन हुन्छ अनि चाहिँ यो पूर्ण रूपले सक्रिय हुन्छ। गर्नु गर्नु 2-4 चोटि अरू यसलाई गरौँ। सक्षम व्यायाममा यो पनि महत्त्वपूर्णमा पर्छ। गर्दै जाउँ गर्दै जाउँ। अब दुवै हातलाई लक गरौँ। यसलाई अलिकति हल्का, बढी यो चाप्नु हुँदैन, यो हल्का। अब हामी गिर्वासन चालु गर्छौँ। एक दाहिनातिर आँखा खोलेर, 2 सामुन्ने, 3 फेरि सामुन्ने, 4 सामुन्ने, 5 सामुन्ने। यो अभ्यास चाहिँ कम से कम 20-25 चोटि। मान्छेले ठुलो यहाँ बेल्ट हाल्छ, घाँटी उसको अलिकति घुम्दैन। यो गर्यो भने घाँटीको नसा, ब्रेनको नसा, पछाडिको नसा, अगाडिको नसा, यानी पुरै नसा सक्रिय हुन्छ। त्यसैले यो अभ्यास सूक्ष्म व्यायाम महत्त्वपूर्ण मानिन्छ। यसलाई अब अर्को अभ्यास, घाँटीलाई पछाडि, सास भरिकन, घाँटीलाई अगाडि, दाहिने कान, बायाँ कान, पछाडि, अगाडि, दाहिने काँधमा, बाएं काँधमा। फेरि एकचोटि अझ पछाडि, आँखा खोलेर, तल, सास छोडेर, दाहिने कान, बायाँ कान। यसलाई अब गोलो गोलो हामिनेछ। सूक्ष्म व्यायाम बाबा भन्नुहुन्छ, यो त सुख सुखबाट, केही यसमा मेहनत छैन, रितपूर्वक यो गर्ने हो। सूक्ष्म व्यायाम, आसन, व्यायाम, प्राणायाम, यो सबै चाहिँ यो जमी सूर्य नमस्कार फिजिकल डन्ट बैठक सबै मिलाएर यदि 76 पोज 2 घण्टा हामी गर्यो भने हाम्रो शरीरमा कुनै किसिमको रोग लाग्दैन र हामी स्वस्थ हुन्छौँ। यसरी पनि म 14 वर्षदेखि योग गरेको, योगाभ्यास गरेको, 2008 देखि म हरिद्वार गएको। म स्वयं मैले सुगरको पेसेन्ट हुँ, तर अहिलेसम्म 108, 100 र 105 भन्दा सुगर मेरो बढे छैन, किनकि म प्रत्येक दिन व्यायाम योगा गर्छु। सकभर कलैयामा बस्यो भने म 2800 दिन क्लास लिन्छु। त्यसैले म एकदम स्वस्थ छु। म जसो व्यक्ति 68 वर्षको यति स्वस्थ छु, यति हेल्दी छु, हाम्रो स्वामीजी महाराजको कृपा र हाम्रो लवदेवजी गुरुको कृपा, उहाँले नै मलाई तानेर ल्याउनु भएको छ। उहाँमा ओमको नमः। अब अलिकति आँखाको गरी सूक्ष्म व्यायामको अब अन्तिर छौँ हामी। आँखालाई बेसरी मिच्यौँ, आँखालाई खोलौँ बन्द गरौँ, खोलौँ बन्द गरौँ, आँखालाई अलिक खोलौँ अलिक बन्द गरौँ, खोलौँ बन्द गरौँ।
बेसरी छ आँखाको रोग यसले निको पार्छ दुईटै हात खुद गरम गरौँ तलबामा ओम नमः शिवाय ओम नमः शिवाय अलिकति अब त आसन गर्नु छु तर म चाहिँ 5 मिनेटको मात्र समय लिनेछु हाम्रो गुरुजनबाट हाम्रो मिडिया प्रभारीबाट हाम्रो अध्यक्षबाट र हाम्रो बाला जिल्ला अध्यक्ष सुरेश 5 मिनट समय लिएर केही भन्न मलाई मन लाग्यो दिनचर्याको बारेमा बिहान उठेर तातो पानी 3-4 गिलासहरू खाऊ त्यसपछि टोयलेट जाऊ बरस सफा जिउ नुहाई धुवाइकन सफा सुग्घर भए पनि हामी योग हिँड्नु भन्दा पहिला हाउरा गिलोई अल्बेरा 20-20 ग्राम 20-20 ml तातो पानीमा हालेर पहिला खाउँ अनि योगा अभ्यासतिर हामी हाम्रो स्वामीजी भन्नुहुन्छ गिलोई को तो मैंने इतना प्रचार कर दिया कि गिलोई से 99% रोग मुक्त हो गया लोग पूरा ठीक हो म आफै गिलोई युज गर्छु ठण्डीमा अलिकति अल्बेराको मात्रा घटाइदिनु होला आउरा गिलोई पिएर योग जानु होला 2 घण्टा किनकि 76 कोष गर्नु छ 2 घण्टा विराम भएर रिटर्न भएपछि कहिले पनि जिन्दगीमा चिया नखानु होला जो व्यक्ति चिया खाइरहेको छ भने आजदेखि संकल्प गर्नु स्वामीजी महाराजको यो बाणी छ जहर पोइजन हामी खाँदै गर्छौं हर्बल टी बाबाको टी धेरै भएन भने उपलब्ध लेमन टी खाएर एक चीज म अरु बताउन खोज्छु रातिमा 2 ढिक्का अखरोटलाई फोड्नु 4 या 5 पीस बदामलाई काबुली बदाम भनिन्छ रातिमा पानीमा हालेर फुलाइदिनु छोडिदिनु त्यसलाई छोपेर छोडिदिनु 2 चम्चा किसमिस हालिदिनुहोस् बिहान जब गिलोई खाएर तपाईं योग आउनुहुन्छ योगबाट रिटर्न जानुहुन्छ कुनै नास्ताको जरुरी छैन पानीबाट त्यो छान्नुहोस् छिल्का छिल्नुहोस् तपाईको बदामको फुलाएको किसमिस अखरोट बदाम को साथमा मुनक्का हाल्ने 1 चम्मच त्यसपछि पिस्ता हाल्ने पुग्छ जसको इच्छा लाग्छ भने काजु हाल्नु हो भने नहाले पनि हुन्छ अनि मज्जाले यति चबाउनुस् मुखमा हलुवा होस् अनि तातो पानीले अलिकति लिनुहोस् केही नास्ताको जरुरी छैन 2 घण्टा त्यो बित्यो अब 2 घण्टा फेरि विराम गर्नुहोस् यो खाएर 10 बजे 9:30 बजे जसको अफिस जानु छ आफ्नो ड्युटी जानु छ 9 बजेतिर 8:30 तिर 9:45 तिर खाना खानुहोस् खानामा पनि तपाई यदि भात खानुहुन्छ भने 1 कटोरी मात्र 100 ग्राम भन्दा बढी खानु हुँदैन 2 कटोरी दाल 1 कटोरी सब्जी रोटी खानुहुन्छ भने बिहानको 2 पीस रोटी 2 कटोरी दाल 1 कटोरी सब्जी यो खाना तर बढी चिबाउनुस् होला जति सक्दो त्यति चबाउने चबाउँदा मुखमा हलुवा होस्
पानी त्यति पिनुस् कि अलिकति फसेको गलामा भित्र जाओस्। 1 घण्टा आधी घण्टा पछि नै भन्नु पर्यो। कहीं जानु छ के छ भने हतार छ भने आधी घण्टा पछि, तर 1 घण्टा पछि टन्न पानी खाँदाखेरि पानी यदि पिउनुहुन्छ भने हामी जहर पिइरहेछु। तर यहाँ बाबाले के भन्नुहुन्छ, घाँटीमा पस्यो भने के गर्ने, अलिकति पानीले लिले उसलाई सफा गर्ने, पेटमा जान्छ। तर चबाउनु पर्यो। म स्वयं आफूलाई भन्छु, 10 वर्ष भयो रातिको 1 रोटी, दिनको 2 रोटी। मेरो हेमोग्लोबिन कहिले पनि कम छैन, 14.5 छ, 14.5। तर खाँदाखेरि यदि पानी पिउनुहुन्छ भने पेटमा अग्नि छ, अग्निमा छिटो पानी हाल्यो भने त्यो चाहिँ सिरन्छ। र त्यसैले गर्दा कब्ज, अम्लपित्त, बात रोग यो सबै बन्छ र जोडको दर्द त्यही बेला स्टार्ट भइहाल्छ। त्यसैले बरु जहर नपिउँ, पानी पिउँ 8 घण्टा पछि। र यति हामी ख्याल गरौँ, खानभन्दा पहिला सलाद चाहिँ जति इच्छा लागे 1 प्लेट, 1.5 प्लेट, 2 प्लेट सलाद खाऊँ, त्यसपछि खाना खाऊँ। कब्ज भनेको नाउँ निशान मिटिहाल्छ। अब हामी यो दिनचर्याको बारेमा भयो। तर बिहान सकभर सबैजना औँला गिरो अल्बेरा अवश्य पिएर आउनुहोस्। जोरदार यो कोरोनाको महामारीमा त बाबा भन्नुहुन्थ्यो, यसै पनि औँला अल्बेरा गिलोय पिने व्यक्तिलाई यसै पनि तपाईको सर्दी हुँदैन, जुकाम हुँदैन, बुखार हुँदैन, खोकी हुँदैन। मलाई त थाहा छैन यो ठण्डमा दण्ड बैठक गर्दाखेरि अहिले त अब हजुरहरूको सामने यो गराउँदैछु, पुरै कपडा निकालेर फालेर 2 घण्टा उघारेर म गराउँछु। पुस माघमा ठण्डा लाग्दैन, योगले पर्छ। ल हामी अब आसनतिर जाउँ, अलिकति हातलाई मलिलिउँ, मुखमण्डलमा गरिलिउँ। सबभन्दा पहिला हामी खुट्टालाई अलिकति तितली आसन गरी। यदि दिनमा गर्मीमा 3 लिटर, जाडोमा 5 लिटर प्रत्येक व्यक्तिले पानी खाने हो भने 2 घण्टा प्राणायाममा 3 चोटि गर्ने हो भने जिन्दगीमा किडनीमा रोग लाग्दैन, किडनी फेल हुँदैन। यो बाबाको ठकुवा छ। तर पानी 5 लिटर गर्मीमा, 3 लिटर चिसोमा। घुमा दी, घुमा दी। अल्लाह सबभन्दा हामी पहिला गरौँ सुप्त बज्रासन। सुप्त बज्रासन म पहिला पनि भने, वायु प्राणायाम, गौमुख आसन, सुप्त बज्रासन। यो गर्दाखेरि पुरुषको पुरुष सम्बन्धी गुप्त रोग, महिलाको पाठेघर सम्बन्धी लिकोरिया, रक्तपात यस्तो रोग नष्ट हुन्छ। ल हामी सुप्त बज्रासन गरौँ। दुवै खुट्टाले मोडौँ, वज्रासनमा बसौँ, सास भरेर यसलाई दुवै टाँसेर बसौँ। सास रोकौँ,
सास रोक्न सकिएन भने बल्ल उठो। यो अभ्यास प्रत्येक दिन नयाँ व्यक्ति 3 चोटि, पुरानो व्यक्ति गुरुजनहरू पनि 5 चोटि कम्तीमा गर्नु। खुट्टालाई टाँसेर बस्नु, खुट्टालाई थाकिरो गर्नु हुँदैन। अनि हामी एकचोटि अरू अभ्यास गरौँ। ल एकचोटि अरू। अब हामी गर्नेछौँ मण्डुक आसन। भ्याउता जस्तो यसले सुगर रोग, सबभन्दा पहिला सुगर रोग, ग्यास यसले निको पार्छ। मण्डुक आसन सास चाहिँ लामो भर्ने, लामो भरिसकेपछि सासलाई फाल्ने, सास फालिसकेपछि पेटलाई सट्काएर भुँडीमा लगेर तानेर सट्काएर रोक्ने अनि झुक्ने। कम्मरको दर्दवाला व्यक्ति झुक्यो भने दर्द सुरु भइहाल्छ। त्यसैले कम्मरको दर्द व्यक्ति नझुक्नु होला। ल गरौँ। यसमा पनि यदि हाई बीपी छ त्यो टाउकोलाई तल गर्ने, जसको हाई बीपी छैन त्यो माथि उठाउने। तर विधि उही हो, सास पुरा पुरा भर्ने, सासलाई बाहिर फ्याँक्ने, भुँडीलाई तानेर लगेर पिठीमा सट्काएर रोक्ने अनि झुक्ने। अब जसको छैन बीपी यसो हेरे हुन्छ। जसको बीपी छ टाउकोलाई तल गर्ने। अब पन्जा बाएं तल दाहिने माथि, यो 3 अभ्यास हो। मण्डुक आसनले सुगर रोग यो 5 चोटि, यो तारेर 5 चोटि, पन्जालाई 5 चोटि, पन्जा बढेर 5 चोटि, यानी कि 15 चोटि गर्यो भने एउटा इन्जेक्सनको इन्सुलेन्सको बराबर यो हुन्छ। ल गर्दै गर। सुगर रोगीले सुई लिन्छ, सुगर घटाएर खाना खानुभन्दा पहिला भुँडीमा। त्यस्तो नौबत नआओस् बाबाको भनाइ। इन्सुलेन्स लिन परेन। सकभर जो व्यक्ति औषधि खाइरहेछ त्यसलाई कम गर्ने, फकियाबाट स्टार्ट गर्ने। फकिया खाने, योग गर्ने, खानामा घटाउने, दिनचर्या चाहिँ सुधार्ने। निको मान्छे चाहिँ छिटो मर्छ, तर रोगी मान्छे नियमित व्यायाम गर्यो भने, दिनचर्या गर्यो भने उले चाहिँ 100 वर्ष बाँच्छ। पन्जालाई चेन्ज गरौँ। दाहिनेलाई तल, बायाँलाई माथि। पेटको सास जब पुरा फालिदिनुहुन्छ भने हाम्रो भुँडीको भित्र दुख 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 दुख
मिल चले जस्तो धुकधुक गर्छ, जसको धुकधुक गर्छ उसको चाहिँ नै राम्रो भइरहेछ, जसको गर्दैन यसो मतलब भुइँमा हावा छ त्यो राम्रो भएन। पुरा सासलाई फालिदिनु अनि चाहिँ पेट सकाएर झुक्नु विधि साधारण हो, सबै हाम्रो गुरुजनलाई थाहै छ। एकचोटि अझ गरौँ। ल विश्राम। अब सशक्त आसन। मान्छेहरू के हुन्छ, ए यो बडा रिसाहा छ, यो रिसाइहाल्छ, त्यो छिटो चाहिँ झर्किन्छ। त्यसैले बाबा भन्नुहुन्छ जसले सशक्त आसन नियमित गर्यो भने रिस शान्ति, यानी कि रिसलाई शान्त गर्छ यसले। त्यसैले सशक्त आसन, हामी वज्रासनमा बस्छौँ। वज्रासन जस्तो कि बस्ने प्रक्रिया, यो वज्रासन बस्ने गर्ने हो। तर प्राणायाम गर्दाखेरि सुखासन, वज्रासन, पद्मासन अनि ब्रह्मचर्य आसन। अलिकति ब्रह्मचर्य आसन सुखासन सबै गुरुलाई थाहा छ, पद्मासन सबै गुरुलाई थाहा छ, वज्रासन छ। तर पद्मासन अलिकति गाह्रो हो। यो चाहिँ ब्रह्मचर्य आसन, दुवै खुट्टा दुवैतिर, हिप चाहिँ तल धरतीमा, यो चाहिँ वज्रासन। प्राणायाम गर्दाखेरि मुद्रा। अब कति गुरुलाई ज्ञान सबै होला, मलाई त अलि थोरै ज्ञान हो, किनकि म त चाहिँ सबै गुरुबाट सिकेको नै गुरु हो। ओम मुद्रा, ध्यान मुद्रा। यहाँ चाप्यो भने यो हो ज्ञान मुद्रा, यहाँ चाप्यो भने पृथ्वी मुद्रा, अपांग मुद्रा। र एउटा मुद्रा अलिकति गाह्रो के हो भने यसलाई चाप्यो भने, यो टास्यो भने शून्य मुद्रा। शून्य मुद्राले गुप्त रोग, कमर दर्द, बाबा भन्नुहुन्छ यो गरेर प्राणायाम गर्यो भने निको हुन्छ। पृथ्वी मुद्राले ब्लड प्रेसर जसको छ, हार्ट छ, त्यो चाहिँ निको हुन्छ। अपांग मुद्राले जसको दम बढी फुलिरहेछ, दमको शिकायत छ, निको हुन्छ। त्यसैले आफ्नो आफ्नो मुद्रामा आफ्नो रोग अनुसार प्राणायाम गरेर र आफ्नो क्षमता अनुसार आसन लगाई बस्ने सुखासन। अब हामी वक्र आसन। हामी वक्र आसन गरौँ। देब्रे खुट्टालाई तानेर हिपतिर ल्याउँ, दाहिने हातलाई साइडमा लगाउँ र अलिकति अलिकति यो बाजुलाई अलिकति तोडौँ अनि पुरा पेटलाई मोडिन्छ। यदि यसलाई तानेर हामी बस्छौँ भने पेट मुडिँदैन, त्यसैले पाचन क्रिया यहीँबाट बिग्रिन्छ। त्यसैले वक्र आसन जब गर्दाखेरि राखेर अलिकति यो तोडेर अनि हेर्नु त कति हामी पछाडि गरिरहेछौँ। हात बाङ्गो भएन भने हाम्रो भुँडी तानिदिन्छ। यो चाहिँ यसलाई यहाँ ल्याउनु,
यहाँ लगाऊ अलिकति बाङ्गो गर एकचोटि खुट्टा चेन्ज एकचोटि हटा अब हामी गहुमुख आसनतिर लागु देब्रे खुट्टा मूल आधार चक्रमा टिकाऊ देब्रे खुट्टा दाहिने खुट्टालाई ल्याएर राखौं यो हुन्छ गौमुख भनेको गाईको मुख यो दुवै खुट्टा गाईको मुख यसरी बाबा राख्नुभएलाई गौमुख आसन जुन खुट्टा मोडिएको छ दाहिने मोडिएको छ भने दाहिने हातलाई पछाडि ल्याऊ सबातु सबातु सबै ठिक छ सबातु हेर्नु पनि ठिकै छ तर यसलाई सास भरेर माथि हेरौँ गौमुख आसन जटिल भन्दा जटिल जटिल भन्दा जटिल रोग पुरुष भन्दा बढी लाभ उठाउने महिला जो महिला गरिरहेछ गौमुख आसनले बढी फाइदा छ पुरुषहरुको फाइदा छँदैछ महिलालाई यहाँ यो गाईको मुख जस्तो भयो अब यो खुट्टाएछ देब्रे अब देब्रे हातलाई माथि ल्याइ सास भरेर माथि हेर्ने यसलाई चेन्ज गर्नु यसलाई चेन्ज गर्नु अलि छ 10 मिनट टाइम छ एकचोटि होला एकचोटि होला विश्राम अब हामी पहिला लेटौं हामी अब गर्नेछु मक्र आसन सबै गुरुहरु लेटौं अहिले टाइम छ 10 मिनट टाइम छ यहाँ हात दुबै जोडौं दारीमा ल्याएर यो हात राखौं सास भरेर पछाडीको दाहिने खुट्टा हिपमा ल्याऊ 1 2 भन्दाखेरि यसलाई तल सास भरेर माथि तल माथि खुट्टालाई दाहिने खुट्टा ल्याएर हिपमा टासौं सास छोडेर तल देब्रे खुट्टा हिपमा टानु सास भरेर तल तल अब दुवै खुट्टा हान्छौं दुवै खुट्टा जोडेर हिपमा ल्याएर टाँसौं आँसु रोकेर राख्छौं आफ्नो क्षमता अनुसार सास छोडेर तल सास भरेर माथि कम्मरको दर्दको यो रामबाण मक्र आसन भुजंग आसन कम्मर दर्द वाला व्यक्तिको रामबाण भने पनि हुन्छ यो भगवान बडो वरदानै पाएको कम्मर दर्द महिलालाई करिब 90% बाबा भन्नुहुन्छ महिलालाई तो भगवान ने वरदानै दिया है 90% महिला को ये है लेकिन यो गर्दाखेरि निको पनि हुन्छ ह्यान्डल पनि गर्न सक्छ अब हामी मकर आसनबाट भुजंग आसनमा जाऊँ दुवै हातको
कंधा को सामने राखूं, दाढ़ीलाई तल सटाऊं, सांस भरेर आधी पूरा नउठ्नु। हात यो कमर दर्दको स्पेशलिस्ट हो। तल आऊं, फेरि सास लिऊं, एक माथि हेरौं, दुई तल आऊं, माथि जाऊं, माथि रोकेर राखौं। हाडको बेसी बढी बेर नरोक्ने, हाडमा जखम पर्छ। यो डाँड रोगी भन्दा उसको हाडमा जखम पर्छ। त्यसैले एकचोटि माथि हेरौं, तल आयौं। अब दुवै हातलाई जोडिकन दाह्रीको तल भुजंगासनको दोस्रो भाग माथि हेरौं, तल गरौं। डाँड रोगीको छु मन्त्र 1 हप्तामा निको। हामी त रुएको मान्छेलाई 15 दिनमा 20 दिनमा दौडाएको। माथि तल, पन्जालाई चेन्ज गर्नु। तलको पन्जा माथि, माथिको पन्जा तल। ल अब दूसरा अभ्यास। ल माथि उचालेर दाहिनेबाट बायाँ खुट्टाको कुर्कुच्चा हेर्ने। पहिला के गरौँ भने यहाँ माथि उठौँ, शरीरलाई ढिलौँ, दाहिनेबाट बायाँ हेरौँ, अनि विधिगत भयो। फेरि माथि उठौँ, सास भरौँ, दाहिनेबाट बायाँ कुर्कुच्चा हेरौँ, एडी हेरौँ। ल एकचोटि अझ कम्पर दर्दको यो रामबाण। अब हामी सर्व आसनतिर जाउँ। दुवै हात जङ्घाको तल गरौँ अनि 30 डिग्री, दाहिनेलाई 30 डिग्री तल, बायाँलाई 30 डिग्री तल। यो हाम्रो खुट्टाको जुन नसा छ त्यो नसा सक्रिय हुन्छ। जिन्दगीमा साइटिका भनेको हुँदैन। दुवैलाई जोडौँ। उचालु, माथि उचालु, माथि हेरौँ, टाउको तल, टाउको माथि र खुट्टा पनि माथि, अगाडि र पछाडि दुवै। सास भरेर रोकेर राख्ने, रोक्न सकेन भने तल गर्नु। एकचोटि अझ। अब दुवै हात कम्मरमा राखी एकचोटि अझ गरिहाल्ने। ल भयो। अब हामी धनुषासन गरौँ। यसलाई तन्क्याउँ। यो लिभर फङ्सन राम्रो गर्छ। यो पुरा पुरा धनुष जस्तो। हाम्रो एकजना गुरु हुनुहुन्छ कोषाध्यक्ष, उहाँ भन्नुहुन्छ यो रामजीको धनुष बनाऊ। उहाँलाई अहिले पनि म नाम सम्झन्छु। श्री शङ्कर केसरीज्यू जहिले पनि भन्नुहुन्छ रामजीको धनुष बनाऊ, यसलाई लिभर फङ्सन राम्रो गर्छ। अलिकति यसलाई चलाऊ, चलाऊ, अलिकति यसलाई दाहिनेतिर आउनु,
अलि बायाँतिर आउँ, अलि दाहिनेतिर आउँ, अलि बायाँतिर आउँ। ल अब हामी अब टाइम परिअन्तिर भयो। अब हामी मर्कट आसन, मर्कट आसन शरीरको सबभन्दा राम्रो योकिन्छ पिन सूर्य नमस्कार मर्कट आसन। यसले गर्दाखेरि खुट्टादेखि लिएर टाउकोसम्म बायाँ साइडमा जब खुट्टा जान्छ दाहिने पंजामा हेरौँ, सास छोडिकन फेरि दाहिनेतिर अब खुट्टा जान्छ बायाँ पंजातिर दृष्टि डालू। मर्कट आसन फुल बडी एक्सरसाइज भन्छ यसलाई। जसले यो जपित गर्छ, सूर्य नमस्कार गर्छ, मर्कट आसन गर्छ, फुल फिजिकल। आजकल जानुस् त फिजियोथेरापी डक्टरलाई 500 रुपियाँ पनि दिन्छ र तपाईको 10 मिनेट टाइम दिन्छ, जानुस् भन्छ। तर यो गर्दाखेरि हाम्रो शरीरको कुनै अङ्गमा दर्द हुँदैन, पुरै स्वस्थ हुन्छ। हामी ल एक खुट्टो फास्ट राख्नु, दाहिने खुट्टा एरीमा दृष्टि कहाँ जान्छ त दाहिने पंजामा। सबै गुरुजनहरू, सबै साधकहरू, सबै गुरुजनहरू गर्नु। देवले जान्छ बायाँको खुट्टा एरीमा अनि दृष्टि पंजामा। विपरीत विपरीत दृष्टि कहाँ हाले तो पंजामा, हातको पंजामा। अनि हाम्रो फुल बडी एक्सरसाइज। ल त्यसको दोबै खुट्टा पंजाम, दाहिने खुट्टालाई एकदम सोझो। पहिला त के गर्ने भने यसलाई उचालेर 90 डिग्रीमा राखेर यसलाई ल्याएर सिधा हातको पंजामा टाँस्ने, दृष्टि उल्टाएर बायाँतिर छ भने दाहिना पंजा हेर्ने। अर्को पोज बायाँ साइडको खुट्टा तन्क्याउने 30 डिग्रीमा राख्ने, दाहिना हातको पंजामा सीधा पारेर राख्ने, दृष्टि बायाँ पंजामा। यसलाई फेरि जस्तो तान्यौ त्यस्तो तन्क्याएर ल्याऊ अनि चाहिँ यो राम्रो हुन्छ। यो चाहिँ अब विश्राम गरौँ। अब हामी जाउँ लाई लाउँ त टाँसु। अर्को खुट्टा अर्को खुट्टा अर्को खुट्टा। अब हामी के गरौँ भने नौकासन पहिला गरौँ। पहिला नौकासन गर्छ, लिभर फङ्सन यो राम्रो गर्छ, लिभरको रोग लाग्दैन यो आसन गर्दाखेरि। गर्नुहोस् एकचोटि अझ नौकासन। अब अलिकति सेतु बन्द पनि गरिलिउँ। बाबा त्यसमा के भन्नुभएको थियो, सेतु बन्द यसलाई कपालभाती गर्ने, कौधार आसनमा कपालभाती पनि गर्ने। अब हामीलाई टाइम छैन, टाइमको करिब करिब अन्ततिर छु। त्यसैले हामी अब पाद वृद्ध आसन, खुट्टालाई गोलो गरौँ, जति सक्यो भने तति घुमाऊ।
कम से कम 5 चोटि र यसलाई अब उल्टा बाबा भन्नुहुन्छ अरे बडे बडे सुन्न बडा हो खुट्टा चेन उल्टाइदिन्छ यसलाई खुट्टाको कुनै पनि बिमार खुट्टा बाङ्गो खुट्टा दर्द खुट्टाको नसा यो मुक्त गर्छ अब विचित्र आशा कि साइकल चलाइलो अलिकति साइकल पनि चलाइदियो लामो यसलाई तल गरे 30 डिग्री अनि लामो बाहेक गरेर दुवै खुट्टा पहिला जोड्नु दुवै खुट्टालाई चलाइदियो अब हामी हलासनको एउटा खुट्टा 30 डिग्री अर्को खुट्टा चेन्ज 30 डिग्री अर्को खुट्टा 30 डिग्री अलिकति रोकु 10-15 सेकेन्ड रोकु दुवै खुट्टा जोडेर पछि तल एकचोटि अब यसलाई जाउँ 90 डिग्री सिधा माथि एकचोटि अब सर्वाङ्ग आसन जोसँग हुन्छ सर्वाङ्गासन गर्नु यो आसन हाम्रो लभदेव गुरुजीले 69 एउटा शिविर थियो उहाँ पाल्नु भएको थियो हामी 4-5 जनाले हाम्रो अध्यक्ष लगायत कोषाध्यक्ष ज्यू सबैले उभाएर यहाँ त 15 मिनट उभाइदिनु भयो मलाई यसले सबै ज्ञान छ उहाँ भन्नुहुन्छ जसले यो आसन गर्छ ब्रेन ट्युमर हुँदैन दिनभरि रगतचारी माथिदेखि तल आउँछ यो तलदेखि माथि जान्छ रे हो पनि अब टाइमको अभाव छ होइन भने म त 15 मिनटसम्म राखी छुट्छु तर के गर्ने ल अब हामी सबैजना सब आसनमा लेटौँ सब आसनमा प्राणायाम गरे आसन गरे व्यायाम गरे योगिक जपी गरे सूर्य नमस्कार यानी कि फिजिकल गरे बाबा भन्नुहुन्छ कि सब आसनमा जसले लेट्दैन यताउता नसा गएको हुन्छ त्यो नसा चाहिँ अवरुद्ध हुन्छ अनिवार्य रूपले अब हामी त क्लास लिए टाइम छैन 2 मिनट 5 मिनटसम्म लेटाउँछु तर अनिवार्य रूप सब आसनमा लेट्नै पर्छ सबभन्दा पहिला अलिकति वयसको व्याख्या गरौँ दुवै खुट्टालाई 1 फिटको फासला गरी फराकिलो गरी राख्ने हातको पन्जा जङ्घाबाट 4-5 इंच हटाएर चित गरेर राख्ने शरीरको पुरै भाग चाहिँ ढिलेर छोडिदिने श्वासको गतिलाई कम गरिदिने आँखा चिम्ली लिने तलबाट खुट्टाको औँला हेर्ने एडी हेर्ने ठेउन हेर्ने डाँड हेर्ने पिठ हेर्ने छाती हेर्ने गला हेर्ने नाक हेर्ने आँख हेर्ने माथि गएर हेर्ने 84 करोड योनिमा मनुष्य जाति एउटा यस्तो प्राणी हो जसको आत्मा बाहिर निकालेर बाहिरबाट दृष्टिले हेर्नु तीसरा नेत्रले यो प्राणी कहाँ जान्छ आकाश जान्छ पताल जान्छ पृथ्वी जान्छ हिमाल जान्छ जहाँ गयो भने ए यो 84 करोड योनिमा सबभन्दा राम्रो त पाएको मनुष्य हो मनुष्यको योनिमा पैदा भएपछि हामी यो गर्छौं यो गरिसकेपछि हाम्रो आत्माको विश्वास छ स्वामीजी महाराजको वचनको पालना गर्छु तर
हामी चाहिँ निको हुन्छौँ र कुनै रोग हुँदैन आत्माको साथ विश्वास साथ यसलाई प्रवेश गरौँ माथिबाट तलसम्म अनि हामी यसलाई दुवै हात ल्याएर अलिकति माथि यसलाई रगडिसकेपछि आँखामा ओम नमः शिवाय भन्दाखेरि यसको पन्जा उठाएर पन्जामा दृष्टि डालौँ र यसलाई हामी उभौँ। अब हामी सिंहासनतिर यो गर्दाखेरि अब ओम नमः शिवाय अब हाम्रो योग अभ्यास क्लास समापन भयो। म विश्राम लिई महामन्त्री रामज्ञा प्रसाद शर्मा माइक हाम्रो बारा जिल्ला अध्यक्ष सुरेश सालजीलाई हस्ताक्षर गर्दैछु। ओम उद्घोषण महोदयज्यूलाई यो पहिला गर्छु र महिला प्रभारी शिलाज्यूलाई केही हाम्रो बारा जिल्लाको बारेमा राखिदिनलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। ओम बहुत बहुत धन्यवाद साधुवाद। हाम्रो बारा जिल्लाका महामन्त्री रामज्ञा शर्माले आजको क्लास लिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँले क्लास धेरै राम्रो लिनुभयो, योग पनि राम्रोसँग गराउनु भयो, साथै प्रवचन पनि राम्रो दिनुभयो। आशा छ आगामीको दिनमा पनि यस्तै गर्नुहुन्छ गर्ने हुनुहुन्छ र आफ्नो वरिपरिका छरछिमेक दाजुभाइ दिदीबहिनी तथा सबैमा योगको आभास पुर्याउनुहुन्छ म भन्दै सबैमा ओम र यो माइक प्रस्ताव हाम्रो जिल्ला अध्यक्ष सुरेश साजीलाई प्रदान गर्दैछु। उहाँले अब शान्ति पाठ गराएर विसर्जन गर्नुहुन्छ। सुरेश गुरु ओम मेरो आवाज सुनिरहेछ? ओम
यो योग संचालन हाम्रो राम जानकी मठ का जिला महामंत्री रामंगिया शर्मा जीलाई यो योग को संचालन गर्नुभयो, उसको बहुत बहुत धन्यवाद। यसमा केही त्रुटि भएपछि हामी अध्यक्षको नाताले माफी चाहिरहेको छु। यसै गरी हाम्रो नित्यदिन योग शिविर 4-5 ठाउँमा चलिरहेछ। यस्तो कक्षामा हाम्रो 10 जनादेखि 20 जना सहभागी हरेक कक्षामा हुनुहुन्छ। त्यसै गरी हामी यो आजको समय बितिसकेको छ, हामी शान्ति पाठ गरेर समापन गरिरहेछौँ। नमस्कार। धरती नमाना ही नमन। धरती माता की, समस्त देवता की, अपने अपने पूर्वज की, सनातन धर्म की, आज की समैया की जय। हम यो माइक र मंच हाम्रो प्रदेश गुरु हरिहर